नमस्कार, म मदन खाती। नमस्कार, म कावेरी पौडेल। राति 8 बजेको जनता समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। कोरोना भाइरसको संक्रमण दर बढ्दै, स्वास्थ्य क्षेत्रको भौतिक संरचनाको व्यवस्थापन र खोपको प्रबन्ध गर्न सरकारलाई संसदीय समितिको निर्देशन। अव्यवस्थित सडकका कारण काठमाडौँवासीलाई शास्ति, सरकारी निकायबीच समन्वय नहुँदा विलम्ब हुने गरेको महानगरको भनाई। क्रियाशील सदस्यता विवाद समाधानको जिम्मा शीर्ष नेतालाई दिने कांग्रेसको निर्णय। विवाद टुङ्गिएपछि मात्र महाधिवेशन प्रक्रिया सुरु गरिने। अमेरिकाको अलास्का पेनिन्सुलामा 8.2 म्याग्निट्युडको शक्तिशाली भूकम्प, तटीय क्षेत्रमा सुनामीको चेतावनी। र 31 पदक सहित चीन टोकियो ओलम्पिकको शीर्ष स्थानमा, जापान दोस्रो र अमेरिका तेस्रो स्थानमा। जनता समाचारमा अब पुरा समाचार। नेपालमा पछिल्लो 24 घण्टामा 3,365 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 9,555 जनाको पीसीआर र 4,687 जनाको एन्टिजेन परीक्षण गर्दा 3,365 जनामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 7,50,022 पुगेको छ। त्यस्तै थप 1,373 जना निको भएसँगै कोरोना संक्रमणबाट मुक्त हुनेको संख्या 6,50,445 पुगेको मन्त्रालयले जानकारी दिएको छ। यसैगरी थप 16 जनाको मृत्यु भएसँगै नेपालमा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 9,807 पुगेको मन्त्रालयको तथ्याङ्क छ। नेपालमा सक्रिय संक्रमितको फेरि 30,000 नाघेको छ। प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिले कोभिड-19 को सम्भावित तेस्रो लहरलाई ध्यान दिँदै स्वास्थ्य क्षेत्रको भौतिक संरचनाको व्यवस्थापन र खोपको प्रबन्ध गर्न सरकारलाई निर्देशन दिएको छ। समितिको बिहिबार बसेको बैठकले कोभिड-19 को पहिलो र दोस्रो लहरबाट पाठ सिक्दै र सुधार गर्नुपर्ने पक्षलाई ध्यान दिँदै सम्भावित तेस्रो लहरबाट बच्न पूर्व तयारी गर्न सरकारलाई निर्देशन दिएको हो। समितिले आवश्यक भौतिक संरचना एवं उपकरणको व्यवस्थापन गर्न तथा खोपको प्रबन्ध गर्न कोभिड-19 रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समिति र स्वास्थ्य मन्त्रालयलाई निर्देशन दिएको समिति सभापति निरु देवी पालले बताउनुभयो। सम्भाव्य तेस्रो लहरको कोरोना महामारीको प्रभावलाई अधिकतम रूपमा न्यूनीकरण, रोकथामको पहल गर्न एवं यस महामारीलाई सामना गर्न शीघ्रातिशीघ्र पूर्व तयारी सहित परिणामदायी रणनीति बनाउन, आवश्यक भौतिक संरचना एवं उपकरणहरूको शीघ्र व्यवस्थापन गर्न, खोप लगायतका विषयहरूको प्रबन्ध गर्न समिति कोभिड-19 रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समिति तथा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई निर्देशन गर्दछ। समितिले बालबालिकालाई प्रयोग गर्न मिल्ने कोभिड-19 विरुद्धको खोपको व्यवस्थापन गर्न बाल मैत्री क्वारेन्टिन बनाउन पनि निर्देशन गरेको छ। बालबालिका सम्बन्धी विशेषज्ञ स्वास्थ्य कर्मी न्यून रहेकाले स्वास्थ्य कर्मीहरूको प्रभावकारी व्यवस्थापन गर्न र अनिवार्य रूपमा खटाइएको ठाउँमा सेवा गर्नका लागि स्वास्थ्य कर्मीहरूको वृत्ति विकासमा देखिएको दुविधालाई सम्बोधन गर्न पनि सरकारलाई निर्देशन दिएको छ। कोभिड संक्रमण भएका बालबालिकाहरूको उपचारमा कुनै पनि कारणबाट अभाव हुनै नदिन बालबालिका सम्बन्धी ऐनमा स्थानीय तहमा बाल कल्याण अधिकारी रहने प्रावधानलाई अनिवार्य रूपमा कार्यान्वयनमा ल्याउन, साथै कोभिडका कारण अनाथ हुन पुगेका बालबालिकाहरूलाई अनिवार्य एवं व्यवस्थित रूपले संरक्षण प्रदान गर्न, पुनर्स्थापना गर्न समिति नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, संघीय मामिला तथा स्थानीय विकास मन्त्रालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र नेपाल बाल अधिकार परिषदलाई निर्देशन गर्दछ। निषेधाज्ञाका कारण बालबालिकाहरू घरभित्रै सीमित भएकाले उनीहरूको मनोसामाजिक अवस्थाको अध्ययन गर्नुपर्ने आवश्यकता औलाउँदै समितिले डिजिटल संसारमा सक्रिय रहेका बालबालिकाहरूको समग्र विकासमा परेको प्रभाव लगायत विषयमा तथ्यमूलक अध्ययन गर्न पनि निर्देशन दिएको छ। प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिमा बोल्दै सांसदहरूले कोभिड-19 संक्रमणको तेस्रो लहरबाट बालबालिकाहरूलाई बचाउने तयारीमा जुट्नुपर्नेमा जोड दिएका छन्।
सांसदहरूले तेस्रो संक्रमणको जोखिमबाट महिला तथा बालबालिकाहरूलाई बचाउने तयारीमा जुट्न जोड दिएका छन्। महिला तथा सामाजिक समितिको बिहिबारको बैठकमा समिति सदस्य दुर्गा कुमारी विश्वकर्माले कोरोनाको तेस्रो लहरबाट बच्न सरकारी अस्पतालमा भेन्टिलेटर र आइसियु पर्याप्त नभएको भन्दै स्वास्थ्य क्षेत्रमा पहिलो बजेट छुट्याएर काम गर्नुपर्ने बताउनुभयो। त्यसैगरी समितिकी सदस्य हिरा गुरुङले कोरोनाको तेस्रो लहर बालबालिकामा आउने भनिएकाले पर्याप्त मात्रामा पूर्व तयारीमा लाग्नुपर्नेमा जोड दिनुभयो। उहाँले बालबालिकालाई तेस्रो लहरबाट जोगाउने र बालबालिका प्रभावित बन्ने भनिरहेको भन्दै यसको पर्याप्त तयारीमा लाग्न र स्वास्थ्य मन्त्रालय संवेदनशील भएर काम गर्नुपर्नेमा जोड दिनुभयो। अब बालबालिकालाई आउँछ भनेका छौँ, बालबालिकाहरूलाई चाहिँ हामीले कसरी जोगाउने भनेका छौँ, तर यसमा चाहिँ पर्याप्त मात्रामा हामीले पूर्व तयारी गर्न सकेको छौँ जस्तो मलाई लाग्दैन। त्यसैले अझै पनि हामी छलफलमा जुटेर अथवा त्यहाँ स्वास्थ्य मन्त्रालयले चाहिँ यसको बारेमा एकदमै गहिरो एकदम संवेदनशील बनोस् भन्ने मेरो आग्रह हो। समितिमा राष्ट्रिय बाल अधिकार परिषदका प्रमुख मिलन घलेले संस्थाले कोरोनाको तेस्रो लहरबाट बालबालिकालाई बालमैत्री क्वारेन्टाइन र आइसोलेसन सेवा विस्तार गर्न आग्रह गरेको बताउनुभयो। उहाँले कोरोनाको तेस्रो लहरको जोखिमबाट बालबालिकाको स्वास्थ्य जोगाउन संस्थाले 515वटा स्थानीय तहसँग भर्चुअल माध्यमबाट अन्तर्क्रिया गरेर प्राविधिक सहायता उपलब्ध गराइरहेको पनि जानकारी गराउनुभयो। 515वटा स्थानीय तहसँग भर्चुअल माध्यमबाट अन्तर्क्रिया गरेर बालमैत्री क्वारेन्टाइन सेवा, बालमैत्री आइसोलेसन सेवा र बालबालिकाको स्वास्थ्य सेवा लगायत यो बाल संरक्षणका विषयमा छलफल अन्तर्क्रिया र उहाँहरूलाई प्राविधिक सहायताहरू उपलब्ध गराएका छौँ। त्यसैगरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलले सरकार कोरोनाको तेस्रो लहरले बालबालिकालाई असर गर्छ भनेर चिन्तित रहेको बताउनुभयो। तर यो लहरले कसलाई बढी चिन्तित गर्छ भनेर यकिनका साथ भन्न नसकिने बताउनुभयो। उहाँले भदौभित्रमा देशभर 230वटा भेन्टिलेटर थपेको जानकारी दिनुभयो। सचिव पोखरेलले कान्ति बाल अस्पतालमा तेस्रो लहरको जोखिमबाट बच्नका लागि 50वटा भेन्टिलेटर थप गरेको र विभिन्न प्रादेशिक अस्पतालमा 5 देखि 10वटा भेन्टिलेटर थप्दै जाने गरी 230वटा भेन्टिलेटर थप गरिएको बताउनुभयो। मकवानपुर र बाराको सिमनामा पर्ने 104 वर्ष पुरानो जीर्ण सुरुङको पुनर्निर्माणका लागि आज शिलान्यास गरिएको छ। हेटौडा उपमहानगरपालिकाका 15 चुरियामा रहेको सुरुङको पुनर्निर्माण गर्न बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलले शिलान्यास गर्नुभएको हो। चुरियामाई सुरुङ पुनर्निर्माणको बिहिबार शिलान्यास गरिएको छ। पुनर्निर्माणको शिलान्यास गर्दै बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलले चुरिया सुरुङले इतिहासलाई बचाउने मात्र नभइकन पर्यटन प्रवर्धनको कामसँगै अध्ययनको विषय पनि बनाउने बताउनुभयो। उहाँले यस क्षेत्रमा राम्रो खालको पर्यटकीय क्षेत्रको विकास गरिने बताउनुभयो। यस क्षेत्रमा हेटौडा उपमहानगरपालिकाले राम्रो काम गरेकोमा प्रशंसा गर्दै उहाँले इतिहासमा दिल्ली जङ थापाले गरेको यो राम्रो कामलाई बचाएर महत्त्वका साथ काम गर्न लागिएको बताउनुभयो। उहाँले उक्त सुरुङ मार्गबाट गाडीमै धेरै वर्ष अगाडि आफू हिँडेको पनि स्मरण गर्नुभयो। यो सुरुङले सिङ्गो इतिहासलाई बचाउने मात्र होइन, यो तपाईँको सबै क्षेत्रको विकासलाई यसले जोड्छ। अब यो सुरुङ भन्ने बित्तिकै यो एउटा अध्ययन केन्द्रको रूपमा विकास गर्ने, यसको फेरि तपाईँले के देख्न सक्नुहुन्छ भन्दा धेरै फरक ढङ्गले यसको निर्माण हुनेछ। सुरुङ मात्र निर्माण होइन, यसको अगाडि पछाडिका भागहरू जहाँ ठाउँहरू सबै ठाउँलाई व्यवस्थित ढङ्गले त्यसको पनि विकास हुन्छ र यहाँ राम्रो खालको एउटा पर्यटकीय गन्तव्य हुन्छ। प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री रामेश्वर फुयालले सुरुङको पुनर्निर्माण गुणस्तरीय र सुन्दरताका साथ निर्माण गरिने दावी गर्नुभयो। प्रदेशलाई नै हरित बागमती प्रदेश बनाउने अभियानमा लागेको बताउँदै उहाँले सडक निर्माण र पुल निर्माणको कामले तीव्रता पाएको पनि बताउनुभयो। केही समयपछि भीमफेदी कुलेखानी सुरुङ पनि निर्माण गरिने उहाँले बताउनु भएको छ। पुरातत्व विभागसँग समन्वय गरेका छौँ। बारा जिल्ला र मकवानपुर जिल्ला जोडेर हामी यो संरचनाको काम अगाडि बढाउँछौँ, विकासको काम अगाडि बढाउँछौँ। साथसाथै 2 प्रदेशको पनि सवाल हो। प्रदेश नम्बर 2 र बागमती प्रदेश हामी जोडिएर एउटा मित्रताको प्रतीकका हिसाबले पनि एउटा प्रदेशबाट सुरु हुने अर्को प्रदेशको नजिकै पुग्ने अवस्था छ, त्यसलाई हामीहरू व्यवस्थित गर्नेछौँ। मकवानपुर र बाराको सिमानामा पर्ने चुरियामाई सुरुङलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नका लागि प्रदेश सरकारको यातायात पूर्वाधार निर्देशनालय हेटौडाले ठेक्का लगाइसकेको छ। निर्देशनालयले 3,36,13,000 रुपैयाँ लागतमा निर्माण गर्नका लागि माउन्टेन इन्फ्रा कम्पनी लिमिटेड काठमाडौँसँग सुरुङ पुनर्निर्माणको काम 2079 साल वैशाख
19 गते सक्ने गरी सम्झौता गरेको छ। कम्तीमा यसलाई अलिकति टुरिज्मसँग पनि लिङ्क गर्ने र अलिकति लर्निङ सेन्टरसँगको रूपमा पनि युज गर्ने र यसलाई रिह्याब गरेर ओपन गरिसकेपछि हामीले वारपार गर्न सक्ने हुने र त्यहाँ आएर 104 वर्ष अगाडि बनेको सुरुङ कस्तो रहेछ। राणाकालीन समयमा उक्त सुरुङ मार्ग 104 वर्ष अघि नेपाली इन्जिनियर स्वर्गीय दिल्लीजङ थापा नेतृत्वको प्राविधिक टोलीले निर्माण गरेको थियो। मकवानपुरबाट पुष्पराज अधिकारीको रिपोर्ट। काठमाडौँका सडक सधैँ जस्तो अव्यवस्थित देखिन्छन्। यहाँ केन्द्रीय सरकारका विभागीय निकाय र स्थानीय तहबीच समन्वय हुन नसक्दा बाटो बनाउने र भत्काउने क्रम चलिरहन्छ। यो बाटो काठमाडौँ वडा नम्बर 15 डल्लु चौतारी ओह्रालोको हो। बाटोको ठेक्का लागेर पनि यो बाटो लामो समयदेखि बन्न सकेको छैन। गत आर्थिक वर्षको जेठसम्ममा निर्माण सम्पन्न गर्नुपर्ने भन्दै करिब 4-5 महिना अगावै ठेक्का लागेको यो बाटोमा ठेकेदारले कोरोनाको कारण देखाउँदै कार्य गर्न नसक्ने बताएपछि बाटो निर्माण हुन सकेन। उसो त विभिन्न समिति बनाएर कार्य गर्नुपर्दा प्रक्रियागत रूपमा समेत ठेक्का लगाउन लामो समय कुर्नुपर्ने समस्या रहेको काठमाडौँ महानगरपालिकाका प्रवक्ता ईश्वरमान डङ्गोलको जिकिर छ। असारे विकासलाई दुर्सान गर्ने नीति र विभिन्न समिति गठन गरेर कार्य गर्नुपर्ने प्रक्रियागत कठिनाइ रहेको उहाँ बताउनुहुन्छ। सरकारी निकायसँगको समन्वय अभावको कारण पनि समस्या आउने गरेको उहाँको भनाइ छ। अब सबै एक ठाउँ बसेर चाहिँ प्लान गर्नु पर्यो, योजना बनाउनु पर्यो। त्यो भयो भने मात्र हुन्छ, नत्रले एउटाले एउटा योजना बनाउने अर्कोले अर्को बनाउने। अब त्यो योजना कहिले पनि समन्वय नहुने, सडक त खन्याखनै हुन्छ, पछि पनि खन्याखनै हुन्छ। सबै निकाय बसेर चाहिँ प्लान बनाउनु पर्यो कि होइन। त्यो चाहिँ के भन्दा 20 वर्षसम्म सडकै खन्न पर्ने गरी सबै निकाय एक ठाउँ बसेर योजना बनाउने हो भने यो चाहिँ मैले यो सडकको कसको जिम्मा, यो कसको जिम्मा भन्दा चाहिँ ल महानगरकै जिम्मा भनिदेऊ न सबै गर्ने काम, तर समन्वय महानगरले नै गर्ने। करिब 1200 किलोमिटर सडकको क्षेत्राधिकार भएको काठमाडौँ महानगरपालिकाभित्र सडकको दुर्दशा जताततै देखिन्छ। प्रमुख पर्यटकीय स्थल ठमेलमा समेत बाटोको दुर्दशा उस्तै छ, जसले गर्दा व्यवसायीहरू व्यवसाय नै चल्न गाह्रो परेको बताउँछन्। बाटो हुँदाखेरि अब 20-25 हजार व्यापार हुन्थ्यो भने होइन, अब अहिले त त्यति साह्रो नेपालीले जस 10-15 हजार हुन्थ्यो भने अहिले बोनी हुन गाह्रो हुन्छ तपाईँको। अब त्यो बाटो नहुनाले अब हिलो बाटो कसैलाई नि होइन, दुर्गन्ध भएको ठाउँबाट त हिँड्न मन लाग्दैन। त्यो भएर नि अब मान्छेहरूले आफ्नो बाटो परिवर्तन गरेर अब यस्तै पसलहरू त अरू ठाउँमा नि छ। अस्पताल नजिकै समेत बाटो बिग्रदा बिरामीलाई थप शास्ति हुने गरेको छ। यहाँ अब हेर्नुहोस् सर, अब नर्बिट जस्तो इन्टरनेसनल हस्पिटलको अगाडि यो हाम्रो सरकारी पहिल्यैदेखिको यो हस्पिटल छ। म 2048 सालदेखि यो चोकमा छु सर। हेर्नुहोस् अब हेर सबै यो हस्पिटल उपचार गर्न आउँछ। हिलो मेरै खुट्टामा हेर्नुहोस् सर, म जुत्ता नलाएर आएको, जुत्ता लाउँ भने हिलोको हिलो हुन्छ। महानगरपालिका र विभिन्न विभागीय निकायसँग दीर्घकालीन योजना अनुसार समन्वय नहुने हो भने महानगरवासीले अझै लामो समयसम्म यस्तै शास्ति खेप्नुपर्ने देखिन्छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्य र जयराज थपलियाका साथ विकास पौडेल, काठमाडौँ। माथिल्लो तामाकोसी जलविद्युत आयोजनाले आयोजनाका विषयमा बाहिरिएका टीका टिप्पणी र समाचारमा कुनै सत्यता नभएको बताएको छ। नेपालको विद्युत विकासका लागि महत्त्वपूर्ण फड्को मानिएको आयोजना उद्घाटन भएर उत्पादनमा जान नपाई समस्याग्रस्त बनेको भन्ने कुरा गलत भएको आयोजनाको दाबी छ। सत्ताबाट बाहिरिनुभन्दा केही दिन अघि मात्रै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्नुभएको माथिल्लो तामाकोसी जलविद्युत आयोजनाबाट व्यावसायिक उत्पादन अझै हुन सकेको छैन। उद्घाटनका लागि तीव्र सरकारी दबावका कारण काम छिटोभन्दा छिटो सक्न खोज्दा दक्षता र गुणस्तर नपुगेकाले अहिले विभिन्न कठिनाइहरू उब्जिएको भन्ने समाचारहरू बाहिरिएका छन्। तर आयोजनाले भने ठूलो आयोजनामा सामान्य समस्याहरू आउनु स्वाभाविक भएको र आयोजना नै विफल भए जस्तो गरी समाचार बाहिरिनु गलत भएको स्पष्ट पारेको छ। हामी सिंक्रोनाइज गर्ने सिस्टममा ल्याइसकेपछि त्यसको चाहिँ करिब 4-5 दिनको रेगुलर टेस्ट हुन्छ। त्यसपछि फेरि 15 दिनसम्म चाहिँ हामीले चाहिँ कन्टिन्युसली यो ग्रिडमा चलाउनु पर्छ। त्यसपछि अनि कमर्सियल अपरेसन हुने हो। अब त्यो हिसाबले जस्तै फर्स्ट 3टा युनिट चाहिँ हामीले ग्रिडमा सिंक्रोनाइज गरेर चाहिँ हामी कमर्सियल अपरेसनको लागि अब रेडी हुन्छ 15 दिन आइसकेपछि। रिसेन्टली हाम्रो हिजो अस्ति पनि एउटा सानो समस्या छ प्लान्टमा, टेस्टिङमा प्लान्टै सटडाउन गरेको छ, आजसम्म पनि सटडाउन छ। त्यो भनेर होल प्रोजेक्टै फेलियर भएको होइन, अलिक टेस्टिङको फेजमा यो हुन्छ, यो सामान्य कुरा हो।
आयोजनाले केही समयअघि परीक्षणका क्रममा ट्रान्सफर्मरमा केही समस्या देखिएको र एउटा भल्भ बन्द भएको, तथापि तत्कालै मर्मत गरेर काम सुरु गरेको जनाएको छ। ठूलो आयोजना भएकोले परीक्षण चरणमा 4-5 दिनको अन्तरालमा रोकेर चेक जाँच गर्नुपर्ने र 15 दिनमा ग्रिडिङ सिंक्रोनाइज गर्नुपर्ने हुन्छ। यो सँगै आयोजनाको सेयर धितोपत्र बजारमा गइसकेको अवस्थामा बजार प्रभावित पार्न पनि नियोजित हल्ला चलाइएको हुन सक्ने आयोजनाको भनाइ छ। भदौ अन्तिमसम्ममा पूर्ण क्षमतामा व्यावसायिक विद्युत उत्पादनमा जाने आयोजनाबाट सर्वसाधारणले सस्तो दरमा विद्युत उपभोग गर्न पाउनुका साथै विद्युत परनिर्भरता घट्ने आयोजनाको दाबी छ। राम्रोसँग चाहिँ यदि सदुपयोग गर्न सक्यो भनेर प्राधिकरणको हेल्थ कहाँबाट कहाँ पुग्छ र जनताले चाहिँ मतलब यसले प्रत्याभूति के हुन्छ भने यति क्वान्टम इनर्जी सस्तोमा आएपछि त डेफिनेटली यो बेनिफिट त जनताले नै पाउँछ नि, होइन। र अर्को चाहिँ इम्पोर्ट आजको दिनमा पनि हाम्रो यो चाहिँ काम कसै नहुने हो भने अहिले वर्षाको टाइममा पनि इम्पोर्ट भइरहेको छ। यो कम्प्लिटली इम्पोर्ट यसले रोक्ने भयो भने यसको त मल्टिपल यसको चाहिँ बेनिफिटहरू छ। एउटा जिडिपीमा जस्तै अब प्लानिङ कमिसनले गरेको फोरकास्ट गरेको अनुसार झन्डै एप्रोक्सिमेटली 1% जति यसको फाइदा हुन्छ भन्ने चाहिँ आइरहेको छ एउटा, होइन, जिडिपीको हिसाबले चाहिँ। अर्को चाहिँ भनौँ न अब इम्पोर्टलाई चाहिँ रिप्लेसमेन्ट हुने भयो नि। 456 मेगावाट विद्युत उत्पादन क्षमता रहेको आयोजनाको गत असार 21 गते पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्नुभएको थियो। 6 वर्षमा सक्ने लक्ष्य लिएको आयोजनामा ठेकेदारको लापरवाही, भूकम्प, नाकाबन्दी जस्ता विविध कुराले प्रभावित बनेर 10 वर्षपछि हाल सञ्चालनमा आएको हो। क्यामेरा ब्युरोका साथ रूपा घिमिरे, काठमाडौँ। जनता समाचारमा अब छोटो विश्राम। जनता समाचारमा अब थप समाचार। नेपाली कांग्रेसले क्रियाशील सदस्यता सम्बन्धी विवाद 5 दिनभित्र टुङ्ग्याउने निर्णय गरेको छ। बिहिबार पार्टी सभापति शेरबहादुर देउवाको निजी निवास बुढा नीलकण्ठमा बसेको पदाधिकारी तथा पूर्व पदाधिकारीहरूको बैठकले विवाद समाधानको जिम्मा शीर्ष नेतालाई दिने निर्णय गरेको हो। अब क्रियाशील सदस्यता छानबिन समितिले क्रियाशील सदस्यताको सम्बन्धमा टुङ्ग्याउन नसकेको विषयहरूलाई पार्टीका शीर्ष नेताहरूले 5 दिनभित्र टुङ्ग्याउनेछन्। विवादित विषयहरूलाई 5 दिनभित्र शीर्ष नेताले टुङ्ग्याएपछि महाधिवेशनका बाँकी प्रक्रिया प्रारम्भ हुने नेता रमेश लेखकले जानकारी दिनुभयो। केन्द्रीय नेताहरूको तहमा निर्णय गर्नुपर्ने भनेर पहिचान गरेका विषयहरूलाई 5 दिनभित्र नेताहरूले चाहिँ त त्यसमा निर्णय गरिसक्ने भन्नुभएको छ र नेताहरूले निर्णय गरिसकेपछि त्यसपछि चाहिँ त अरू कामहरू, निर्वाचन समितिका लगायतका अरू कामहरू अगाडि बढ्छन्। कांग्रेसमा अन्य पार्टीबाट नेपाली कांग्रेसमा समायोजन भएकाहरूको धनुषा क्षेत्र नम्बर 4, सर्लाही क्षेत्र नम्बर 2 का साथसाथै बारा र सप्तरीका नयाँ क्रियाशील सदस्यहरूको बारेमा पार्टी नेतृत्वले टुङ्ग्याउनुपर्ने नेता लेखकले जानकारी दिनुभएको छ। सभामुख अग्निप्रसाद सापकोटा र गृहमन्त्री बालकृष्ण खाँड बीच संघीय संसदको अधिवेशनलाई थप प्रभावकारी बनाउने विषयमा छलफल भएको छ। सिंहदरबार स्थित सभामुखको कार्यकक्षमा उहाँहरू बीच संसदको चालु अधिवेशनमा विधेयक अघि बढाउने लगायतका सन्दर्भमा छलफल भएको हो। सभामुख सापकोटा र मन्त्री खाँड बीच यस वर्ष बाढी पहिरोका कारण देशभर उत्पन्न विपत्ति र त्यसको व्यवस्थापनका सन्दर्भमा सरकारी तयारीबारे पनि छलफल भएको छ। सभामुख सापकोटाको जिज्ञासामा मन्त्री खाँडले विपद सङ्कटग्रस्त क्षेत्र घोषित सिन्धुपाल्चोक जिल्लामा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको छुट्टै युनिट बनाएर विस्थापितको पुनर्स्थापनाको कार्य अघि बढाउने जानकारी दिनुभएको छ। उहाँले सिन्धुपाल्चोकको जुरे पहिरो पीडितका नाममा सर्वसाधारणबाट सङ्कलन भई राज्य कोषमा रहेको रकम निकासा गर्ने विषयमा जानकारी लिएर कार्य अघि बढाउने बताउनु भएको छ। यस वर्ष मनसुनको सुरुवातसँगै मनाङ र सिन्धुपाल्चोकमा बाढी पहिरोबाट ठूलो क्षति पुगेपछि सरकारले दुवै जिल्लालाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको छ। गत वर्ष पनि बाढी पहिरोका कारण ठूलो मानवीय र भौतिक क्षति भएपछि सिन्धुपाल्चोक र बागलुङलाई विपद सङ्कटग्रस्त जिल्ला घोषणा गरिएको थियो। प्रधानमन्त्री शेरबहादुर देउवाले बाघको वासस्थानलाई सुरक्षित गराउनतर्फ ध्यान दिनुपर्ने बताउनु भएको छ।
विश्व बाघ दिवसको अवसरमा बिहिबार प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित कार्यक्रममा प्रधानमन्त्री देउबाले बाघको वासस्थानका लागि जङ्गल आवश्यक रहेको र जङ्गल जोगाउनेतर्फ ध्यान दिनुपर्ने आवश्यकता औँलाउनु भएको हो। उहाँले बाघको वासस्थानको सुरक्षा गर्दै चोरी निकासी रोक्नुपर्ने बताउनुभयो। प्रधानमन्त्री देउबाले बाघ र मानिसका बीचमा समस्या रहेको भन्दै ती समस्याहरूको समाधानका उपाय निकाल्नु आवश्यक रहेको पनि बताउनु भएको छ। बाघको लागि बाघ र हाम्रो मानवको बिचको केही समस्याहरू छन्। त्यसै कारण कति ठाउँमा बाटो जाँदाखेरि बाघलाई चाहिँ मार्नुपर्छ, काट्नुपर्छ, कानुनले हान्नुपर्छ, काट्नुपर्छ। एकातिर चाहिँ कहिलेकाहीँ यहाँनिर बाघले पनि चाहिँ कार्यक्रममा पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले प्रकृति संरक्षणमा जोड दिनुपर्ने बताउनु भएको छ। उहाँले आफू प्रधानमन्त्री रहँदा सहयोद्धाहरू राम्रो भएकाले प्रकृति संरक्षणको सम्बन्धमा राम्रो काम गर्न सकेको भन्दै त्यसप्रति आफूलाई आनन्द र गौरवबोध हुने गरेको बताउनुभयो। यो बेङ्गाल टाइगरदेखि लिएर टाइगरको कन्जर्भेसनको काम गर्दै सिङ्गो नेचरको प्रोटेक्सन गर्ने कुरामा लाग्न सक्दछ। मानिसको निम्ति प्रकृति जरुरी छ। प्रकृति बिना मानिस बाँच्न सक्दैन। प्रकृतिको रक्षा गरौँ, मानव जीवनको रक्षा गरौँ। उहाँले बाघको रक्षामा सबैले ध्यान पुर्याउनु पर्ने बताउनु भएको छ। प्रकृतिको संरक्षण भए मात्रै मानव जातिको संरक्षण हुने उहाँले बताउनुभयो। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीको महत्त्वपूर्ण छलफल तथा भेटघाट पार्टी केन्द्रीय कार्यालय थापाथलीबाट गर्न थाल्नु भएको छ। अध्यक्ष ओलीले पार्टीको छलफल तथा भेटघाटहरू पार्टीको थापाथली स्थित केन्द्रीय कार्यालयबाट सुरु गर्नुभएको केन्द्रीय कार्यालय सचिव शेरबहादुर तामाङले बताउनुभयो। बिहिबार पनि ओलीले केन्द्रीय कार्यालयमा आएर पार्टी नेता तथा कार्यकर्तासँग भेटघाट गर्नुभएको थियो। प्रधानमन्त्री रहँदा उहाँले प्रधानमन्त्री निवास बालुवाटारबाटै पार्टीका सम्पूर्ण बैठक गर्दै आउनुभएको थियो। अब पार्टीका सम्पूर्ण बैठक तथा भेटघाट पार्टी केन्द्रीय कार्यालयबाट हुने कार्यालय सचिव तामाङले जानकारी दिनुभयो। केन्द्रीय कार्यालयमा बसेर हेर्दाखेरि हौसला पनि हुन्छ। त्यतिको एउटा व्यक्तित्वले निरन्तर अब एक्टिभ नेतृत्व गर्दाखेरि हामीले त्यो कुराहरूलाई चाहिँ पार्टीमा एक खालको उत्साह पनि हुँदो रहेछ र त्यसैले हामीले पार्टी केन्द्रीय कार्यालयमा अलिक व्यवस्थित गरेर उहाँलाई अब कुनै अर्को कुनै अप्ठ्यारो नहोस्, भिडभाड नहोस् भन्ने कुरालाई ध्यानमा राखेर कार्यकक्षहरूको व्यवस्था भएको छ र उहाँको भेटघाट गर्ने रुमको व्यवस्था छ र त्यो अनुसारै हामीले चाहिँ व्यवस्थित ढङ्गले नै अब भेट्ने र अरू पार्टीका कामहरू गर्ने वातावरण चाहिँ केन्द्रीय कार्यालयमा तयार भएको छ। सचिव तामाङले पार्टीको बैठक तथा कार्यक्रमहरू भर्चुअल माध्यमबाट गर्ने व्यवस्था मिलाइएको पनि जानकारी दिनुभयो। पार्टी अध्यक्ष ओलीको अत्यावश्यक बैठकहरू भौतिक उपस्थिति बिना भर्चुअल माध्यमबाट पनि गर्न सकिने गरी पार्टी कार्यालयमा भर्चुअल रुम तयार गरेको तामाङले जानकारी दिनुभयो। सत्ता साझेदार जनता समाजवादी पार्टीले संगठन सुदृढीकरण तथा जागरण अभियान 2078 को कार्ययोजना पारित गरेको छ। तुलसीलाल अमात्य स्मृति भवनमा बसेको जसपाको केन्द्रीय कार्यकारिणी समितिको बैठकले संगठन सुदृढीकरण तथा जागरण अभियान 2078 को कार्ययोजना पारित गरेको हो। बैठकपछि पार्टी प्रवक्ता डम्बर खतिवड़ाले यो अभियान भाद्र 1 गतेदेखि मङ्सिर मसान्तसम्म चल्ने बताउनुभयो। उहाँले यो अवधिमा पार्टीको समायोजन, प्रशिक्षण, संगठन र जनजागरण सम्बन्धी कामहरू गर्ने र पार्टीलाई दुरुस्त बनाउने अभियानमा लाग्ने बताउनुभयो। संगठन सुदृढीकरण तथा जागरण अभियान 2078 र यसको कार्ययोजना पारित गरिएको छ। यो अभियान चाहिँ भाद्र 1 गतेदेखि मङ्सिर मसान्तसम्म 4 महिना चल्नेछ र यो 4 महिनाको अवधिमा जनता समाजवादी पार्टीको समायोजन, प्रशिक्षण, संगठन र जनजागरण सम्बन्धी मुख्य 4वटा कामहरू हामी यो 4 महिनाको अवधिमा गर्नेछौँ र यो बिचमा पार्टीको टुटेको कडीहरू जुन थियो त्यो कडीहरूलाई जोड्ने र फेरि पार्टीलाई दुरुस्त बनाउने काम चाहिँ यो अभियान अन्तर्गत हुनेछ।
बैठकले पार्टीभित्र आउन सक्ने समस्या अनुशासन सम्बन्धी घटनाहरूको छानबिन गर्न नवराज सुवेदीको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरेको छ। बैठकले पार्टीको अनुशासन आयोगको प्रमुखमा कपिलवस्तु जिल्लाका पार्टी केन्द्रीय समितिका सदस्य नरसिंह चौधरीलाई नियुक्त गरिएको प्रवक्ता खतिवडाले जानकारी दिनुभयो। डाक्टर अनुप पन्थीले सार्वजनिक संस्थाका खरिद प्रक्रियाका सूचनाहरू वेबसाइटमा प्रकाशन गर्नुपर्ने आदेश माग गर्दै सूचना आयोगमा निवेदन दर्ता गर्नुभएको छ। बीपी कोइराला चिकित्सा विज्ञान प्रतिष्ठान सुधारका अभियन्ता समेत रहनुभएका डाक्टर पन्थीले आफ्नो निवेदनमा प्रतिष्ठानलाई खरिदका सम्पूर्ण सूचनाहरू वेबसाइटमा राख्नका लागि राष्ट्रिय सूचना आयोगको सोझै आदेशको समेत माग गर्नुभएको छ। टेन्डरमा छनौट भएको जुन टेन्डर आपूर्तिकर्ता छ त्यो आपूर्तिकर्ताले चाहिँ सप्लाई गर्ने सामानहरू छन् त्यसका विभिन्न अन्तर्यहरू त्यसका गुणहरू परिमाणहरू त्यसको चाहिँ शुल्कहरू सबै सार्वजनिक व्यक्तिको चाहिँ पहुँचमा होस्। वेबसाइटमा चाहिँ हरेक सार्वजनिक संस्थानले चाहिँ आफूले खरिद गरेको कुरालाई चाहिँ ट्रान्सपरेन्टका साथ चाहिँ राखोस् भन्ने चाहिँ हाम्रो अभिप्राय हो। डाक्टर मैनालीले सूचनाहरू वेबसाइटमा राख्न माग गरेको पुष्टि गर्दै राष्ट्रिय सूचना आयोगका आयुक्त रत्नप्रसाद मैनालीले सङ्घ संस्थाहरूलाई स्वतः प्रकाशनको जिम्मेवारी पूरा गर्न आग्रह गर्नुभयो। एउटा निवेदन दिएर जानुभएको छ, सबैले चाहिँ एउटा पहल गरेर उहाँहरूलाई पनि यो तपाईँहरूको अनिवार्य दायित्व हो भन्ने चाहिँ कानुनले राज्यले नि यो गर्नुपर्छ भनेको विषयमा चाहिँ तपाईँ हामी सबैले उहाँहरूलाई झकझक्याउनुपर्छ। राष्ट्रिय सूचना आयोग चाहिँ यो मामिलामा सधैँ एकदम अगाडि नै क्रियाशील छ। नेपालमा सार्वजनिक संस्थाहरूबाट जनताले सूचना पाउने संविधानले नै व्यवस्था गरे पनि संस्थाहरू भने जनतालाई छल्ने गरी सूचना प्रदान गर्दछन्। नागरिकले नमागेको भए पनि कार्यालयका सूचना हरेक 3 महिनामा स्वतः प्रकाशन गरिरहनुपर्ने व्यवस्था सूचनाको हक सम्बन्धी ऐन 2064 ले प्रत्याभूत गरेको छ। अब आर्थिक समाचार। अर्थ मन्त्रालयले नेपाल धितोपत्र बोर्डलाई स्पष्टीकरण सोधेको छ। विभिन्न सञ्चार माध्यममा बोर्ड अध्यक्ष भीष्मराज ढुङ्गाना र उहाँको परिवारले साधारण शेयर बिक्री गर्न लागेको एक कम्पनीसँग मिलेमतो गरेको भन्ने समाचार सार्वजनिक भएपछि मन्त्रालयले स्पष्टीकरण सोधेको हो। मन्त्रालयको वित्तीय क्षेत्र व्यवस्थापन तथा संस्थान समन्वय महाशाखाले बुधबारदेखि लागू हुने गरी 3 दिनभित्र स्पष्ट गरी पठाउन भनेको छ। विभिन्न सञ्चार माध्यम प्रकाशित भएका बोर्डसँग सम्बन्धित समाचारप्रति मन्त्रालयको ध्यानाकर्षण भएको भन्दै उक्त विषयवस्तुको सम्बन्धमा सत्य तथ्य यथार्थ के हो सोको स्पष्ट र तथ्यपरक विवरण 3 दिनभित्र मन्त्रालयमा उपस्थित गराउन पनि पत्रमा उल्लेख गरिएको छ। साताको अन्तिम कारोबार दिन बिहिबार नेप्से परिसूचक 15.13 अङ्कले घटेर 3079.82 बिन्दुमा कायम भएको छ। बिहिबार कारोबारमा आएका 217वटा कम्पनीको 2,60,40,023 किता सेयर 10 अर्ब 90 करोड बराबरमा खरिद बिक्री भएको छ। कारोबारमा आएका कम्पनी मध्ये सबैभन्दा बढी रिडी हाइड्रोपावर डेभलपमेन्ट कम्पनीको सेयर मूल्य अघिल्लो कारोबार दिनको तुलनामा 9.95% वृद्धि भएको छ। त्यसै गरी सर्वाधिक सेयर खरिद बिक्री गुडविल फाइनान्स कम्पनीको 33 करोड 92 लाख 56 हजार बराबरको सेयर खरिद बिक्री भएको छ। 13वटा समूह मध्ये होटल एन्ड टुरिज्म समूहको परिसूचक 1.17% र विकास बैंक समूहको परिसूचक 1.1% ले वृद्धि भएको छ भने बाँकी समूहको परिसूचक घटेको छ।
अर्थमन्त्री जनार्दन शर्माले राष्ट्र बैंक स्वायत्त संस्था भएकोले मौद्रिक नीति ल्याउन आफूले नरोकेको बताउनु भएको छ। साउनको पहिलो साता आउनुपर्ने मौद्रिक नीति नआएपछि शर्माले मौद्रिक नीति रोक्नु भएको हो कि भन्ने चासोका बीच उहाँको यस्तो प्रतिक्रिया आएको हो। उहाँले देशको आर्थिक क्रियाकलाप, जनताको अपेक्षा र लाभग्राहीहरूको पूर्व निर्धारित कार्यक्रममा कुनै किसिमको नकारात्मक असर नपर्ने गरी नीति ल्याउन गभर्नरलाई आग्रह गरेको बताउनु भएको छ। श्वेत पत्र कसैलाई गल्ती देखाउन नभई आफूले जिम्मेवारी लिँदा अर्थतन्त्रको वास्तविक चित्र जनतालाई जानकारी दिन खोजिएको उहाँको भनाइ छ। आर्थिक वर्ष 2077-78मा विराटनगर भन्सारबाट 1 खर्ब 9 अर्ब रुपैयाँ बराबरको सामान आयात हुँदा 36 अर्ब 90 करोड रुपैयाँ बराबरको निर्यात भएको छ। आर्थिक वर्ष 2076-77मा 1 खर्ब 32 करोड रुपैयाँ बराबरको सामान आयात हुँदा 28 अर्ब रुपैयाँ बराबरको सामान विराटनगर भन्सारबाट निर्यात भएको थियो। अघिल्लो आर्थिक वर्षमा 19.46% नेपाली उत्पादनहरू भारत निर्यात गरियो। 80.54% विदेशी उत्पादनहरू नेपाल आयात गरिएको विराटनगर भन्सार कार्यालयको तथ्याङ्कले देखाएको छ। निर्यातको तुलनामा झण्डै 5 गुणा बढी मूल्य बराबरको विदेशी उत्पादन नेपाल भित्रिने गरेको छ। जनता समाचारमा अब छोटो विश्राम। अब खेलकुद समाचार। जापानमा जारी टोकियो ओलम्पिकमा चीन शीर्ष स्थानमा उक्लिएको छ। चीनले 15 स्वर्ण 7 रजत र 9 कांस्य सहित अहिलेसम्म 31 पदक जितेको छ। जापानले 15 स्वर्ण 4 रजत र 6 कांस्य सहित 25 पदक जितेको छ। यस्तै तेस्रो स्थानमा रहेको अमेरिकाको 14 स्वर्ण 14 रजत र 10 कांस्य गरी 38 पदक जितेको छ। रसियन ओलम्पिक कमिटी 8 स्वर्ण सहित 28 पदकका साथ चौथो स्थानमा रहेको छ। 8 स्वर्ण 2 रजत र 10 कांस्यका साथ 20 पदक सहित अस्ट्रेलिया 5औं स्थानमा रहेको छ। यस्तै बेलायतले 5, दक्षिण कोरियाले 4, फ्रान्स र जर्मनीले 3-3 स्वर्ण पदक जितेका छन्। इटाली, नेदरल्यान्ड्स, क्यानाडा, हंगेरी, स्लोभाकिया, क्रोएसिया र कोसोभोले 2-2 स्वर्ण जितेका छन्। ओलम्पिकमा स्विजरल्यान्ड, रुमानिया, ब्राजिल, चाइनिज ताइपे, चेक रिपब्लिक, न्युजिल्यान्ड, जर्जिया, सर्बिया, अस्ट्रिया, हङकङ, ट्युनिसिया, इस्टोनिया, आयरल्यान्ड, उज्बेकिस्तान, बर्मुडा, इक्वेडर, फिजी, इरान, लात्भिया, नर्वे, फिलिपिन्स, स्लोभाकिया र थाइल्यान्डले 1-1 स्वर्ण पदक जितेका छन्। अब मौसम समाचार। आज राति देशभर सामान्यदेखि पूर्ण बदली रही धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। प्रदेश 1, बागमती प्रदेश र गण्डकी प्रदेशका 1 वा 2 स्थानमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। नेपालमा पछिल्लो 24 घण्टामा 3365 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 7,50,022 पुगेको छ। यस्तै थप 1373 जना निको भएसँगै कोरोना संक्रमणबाट मुक्त हुनेको संख्या 6,50,445 पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यसैगरी बिहीबार थप 16 जनाको मृत्यु भएसँगै 9,807 पुगेको छ।
प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिले कोभिड-19 को सम्भावित तेस्रो लहरलाई ध्यान दिँदै स्वास्थ्य क्षेत्रको भौतिक संरचनाको व्यवस्थापन र खोपको प्रबन्ध गर्न सरकारलाई निर्देशन दिएको छ। समितिले बालबालिकालाई प्रयोग गर्न मिल्ने कोभिड-19 विरुद्धको खोपको व्यवस्थापन गर्न बालमैत्री क्वारेन्टाइन बनाउन पनि निर्देशन गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले बाघको वासस्थानलाई सुरक्षित गराउन त्यसतर्फ ध्यान दिनुपर्ने बताउनु भएको छ। विश्व बाघ दिवसको अवसरमा आज प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित कार्यक्रममा प्रधानमन्त्री देउवाले बाघको वासस्थानका लागि जंगल आवश्यक रहेको र जंगल जोगाउनेतर्फ ध्यान दिनुपर्नेमा जोड दिनुभयो। उहाँले बाघको वासस्थानको सुरक्षा गर्दै चोरी निकासी रोक्नुपर्ने बताउनुभयो। अमेरिकाको अलास्का पेनिन्सुलामा 8.2 म्याग्निट्युडको शक्तिशाली भूकम्प गएको छ। शक्तिशाली भूकम्पसँगै अलास्काको दक्षिणी तथा प्रान्तीय तटीय क्षेत्रमा सुनामीको चेतावनी दिइएको समाचार संस्था रोइटर्सले जनाएको छ। स्थानीय समयअनुसार राति 10:15 बजे जमिनको सतहभन्दा करिब 35 किलोमिटरको गहिराइमा भूकम्प गएको हो। भूकम्पपछि अलास्काको पेनिन्सुला र एलेउटियन टापुमा सुनामीको चेतावनी दिइएको छ। जापानमा जारी टोकियो ओलम्पिकमा जापान शीर्ष स्थानमा उक्लिएको छ। जापानले 15 स्वर्ण 4 रजत र 5 काँस्य सहित 24 पदक जितेको छ। दोस्रो स्थानमा रहेको चीनले 14 स्वर्ण 6 रजत र 9 काँस्य सहित 29 पदक जितेको छ। तेस्रो स्थानमा रहेको अमेरिकाको 13 स्वर्ण 14 रजत र 10 काँस्य गरी 37 पदक रहेको छ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा हात धौँ, भिडभाडबाट टाढै रहौँ, मास्कको अनिवार्य प्रयोग गरौँ। नमस्कार।